नेपालमा अब कसरी नेपाल जोगिएला कसरी हुँला भन्नेमा लडाकु विमानहरू फ्रान्ससँग पनि इन्डियाले किनिसकेको छ। अमेरिकाको हतियार सम्बन्धी नीति जस्तो रुसको नीति भइरहेछ। कुनै वारै भयो भने वारमा रुसले इन्डियालाई सहयोग गर्छ चीनको विरुद्धमा प्रयोग गर्न, अथवा अमेरिकाले हिमाल अनलाइन टिभी। नेपाल र विश्व राजनीति, विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको भेटवार्ता, नेपालको राजनीतिको कुरा गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेनको विजय, कमल थापाको हार, त्यसैगरी एकदमै चासो र चिन्ताको विषय रहेको अमेरिकन परियोजना एमसीसी, किनभने भने मङ्सिर 28 गते नजिकै छ। यी समग्रमा जनसरोकारको विषयमा रहेर इतिहासविद, लेखक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। विश्वको राजनीतिबाट नै आजको कार्यक्रम सुरु गर्नुपर्ला, किनभने आज संसारको ध्यान रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतका प्रधानमन्त्री नरेन्द्र बीच भएको भेटवार्तातर्फ खिचिएको छ। हामीले हेर्दाखेरि चीन र भारतको एक प्रकारको विवाद छ। शत्रु राष्ट्रको रूपमा पनि उनीहरू लिन्छन् आफूलाई। रुस र चीन एकतर्फको किताबमा देखिन्छ अहिले हेर्दाखेरि। यो भेटलाई कसरी लिन सकिन्छ डाक्टर साहब? धन्यवाद प्रश्नको लागि। रुसका भ्लादिमिर पुटिन र भारतका मोदीको यो भेट अहिलेको डिफेन्स इनिसिएटिभ, रक्षा व्यवस्था, भारतले आफ्नो रक्षा व्यवस्थालाई मजबुतीकरण गर्ने क्रममा भएको जस्तो मलाई लाग्छ। अरू उद्योग, सामाजिक आर्थिक उन्नति विकासको भन्दा बढ्ता डिफेन्स इनिसिएटिभमा रक्षा व्यवस्थालाई बलियो बनाउने क्रममा भारत लागि परेको छ। हुन त के कुरा गरे त्यो बाहिर सार्वजनिक होला, तर सार्वजनिक भए पनि नभए नि तथ्य कुरा चाहिँ भारत एउटा एसियाको शक्तिशाली देशभित्र आउनु खोज्छ। आणविक शक्तियुक्त भएको हुनाले आणविक शक्तिलाई चीनको टक्करमा जान सक्ने अवस्थामा हुन उसले चाहेको छ। त्यसमा चीनमासँग नभएका कुरा चाहिँ डिफेन्स इनिसिएटिभलाई चाहिने आवश्यक बहुमूल्य र 38वटा करिब चाहिँ वारफेयर लडाकु विमानहरू फ्रान्ससँग पनि इन्डियाले किनिसकेका छ। त्यसमध्ये केही इन्डियामा आइसकेका छन्। त्यो इन्डियाका मिडियाले यसलाई ठुलो प्रचारबाजीमा ल्याएका छन्। चीनलाई पनि अब दबाउन सक्ने शक्ति इन्डियामा आयो भन्ने कुरा इन्डियाका मिडियाले सार्वजनिक गरेका छन्। त यथार्थ कुरा त्यसैको इनिसिएटिभले रुस र भारतसँगको सम्बन्ध चीनसँग युद्ध भएको बेलामा जसरी चीनसित भारत पराजित भयो, पाकिस्तानसँग पनि बराबरीको स्थितिमा रह्यो, त्यस्तो अवस्थामा भारतको रक्षा व्यवस्था कमजोर भएको भन्ने इन्दिरा गान्धी प्रधानमन्त्री भएका बेलादेखि नै यो भारतले अनुभव गरेको हो। र त्यसबाट सुरक्षित भएर बस्नको लागि त्यसबेला रसियन सहयोग असाध्यै महत्त्वपूर्ण थियो। रसाले यो चाहिँ समेत साङ्गठनिक स्वरूपको रक्षाको व्यवस्था, इन्डियाको रक्षाको व्यवस्थामा एक्सटर्नल भिजिलेन्सीको रूपमा चाहिँ रलाई रुसको सहयोगमा रुसका प्राविधिकहरू त्यसबेलाको केजिबी आएर इन्डियामा तयार गरेको हो। अब त्यो नाता थिँदै थियो। त्यो 25 वर्षे सम्बन्ध हो। 25 वर्ष पुरा भइसक्यो। त्यसको एक्सपायर पनि भयो, त्यसको पदावधि सकिसकेको छ। तर पनि इन्डिया र रुसको सम्बन्ध त्यस बेलादेखिको सम्बन्ध कायमै छ। रुसको सहयोगमा इन्डियाले आफ्नो रक्षा व्यवस्थालाई बलियो बनाउन चाहिरहेको, जस्तै अहिले यो म सकौँ, यो रक्षा व्यवस्था बलियो गराउन चाहेको क्रममा 25 वर्ष पदावधि काटिसकेको हुनाले यस बिचमा चीन र रुसको सम्बन्ध प्रगाढ भएको छ र यिनीहरूको दुईटाका बिचमा कुनै पनि अन्तर्राष्ट्रिय शक्ति अथवा साम्यवादी विरोधी शक्ति कोही आएको अवस्थामा दुई देश एक हुने भन्ने समझदारी सम्भवतः चीन र रुसको भएको हुनाले त्यस्तो अवस्था आइपुग्यो भने चीनको विरुद्ध लड्नको लागि अब रुसले भारतलाई सहयोग गर्छ भन्ने कुरामा मेरो अनुमानमा त्यो गलत हुनेछ। त्यो भारतलाई चीनको विरुद्ध लड्नको निमित्त भारतलाई तयार गर्दैछ भन्ने कुरा
अहिले रुसको पोलिसी हतियारपट्ट रुसको नीति अमेरिकाको हतियार सम्बन्धी नीति जस्तो रुसको नीति भइरहेछ। अथवा अरू देशमा लडाएर भए पनि आफ्नो हतियार बेच्ने अमेरिकी जुन नीति छ त्यो रुसको भारतसितको चाहिँ चीन विरुद्ध लड्न होइन कि रुसले भारतसित हतियार बेचेर व्यापार गर्न खोजेको छ। अहिले रुसले पुटिनले चाहिँ त्यही व्यापार यी दुईटाको बिचमा त्यही रुस र भारतको व्यापार अथवा हतियार व्यापारको कुरामा यी दुईटाको बिचमा अहिले छलफल भइरहेको हुनुपर्छ। हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ जस्तै चीन र रुस अमेरिकाको प्रतिद्वन्दी हो। अमेरिकाले विशेष गरी चीन र रुसलाई आफ्नो सबैभन्दा ठुलो प्रतिद्वन्दीको रूपमा लिन्छ। भारतको कुरा गर्ने हो भने भारत चाहिँ अमेरिकाको एउटा रणनीतिक अङ्गको रूपमा छ। अब यो नरेन्द्र मोदी र भ्लादिमिर पुटिनको भेटवार्तालाई अलिकति अहिले जसरी विश्व राजनीति जसरी कोल्टे फेरेको छ, युरोपको शक्ति एसियातिर सरेको छ, यस्तो अवस्थाको भेटलाई निकै गम्भीरताका साथ हेरेका छन् कतिपयले। यसलाई अलिकति त्यो ढङ्गले व्याख्या विश्लेषण गर्न सकिन्छ कि सकिँदैन? जो तपाईले भनेको कुरा सबैले भनेकै कुराभित्र पर्छ। अरूले पनि त्यही तपाईले भनेकै सोचमा हेरिरहेछन्। तर मेरो सोचमा के भने इन्डियामाथि सपोज कुनै वारै भयो भने वारमा रुसले इन्डियालाई सहयोग गर्छ चीनको विरुद्धमा प्रयोग गर्न अथवा अमेरिकाले गर्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। किनभने अमेरिकाले इन्डियातिर पाकिस्तान छोडेर अमेरिका इन्डियातिर आए पनि अमेरिकाले इन्डियामाथि र इन्डियाले अमेरिकामाथि पुरै विश्वास गरिसकेको अवस्था छैन। अब साम्यवादी र पुँजीपतिको बिचको द्वन्द्वको हिसाबले रुसले चीनलाई छोडेर इन्डियालाई सहयोग गर्छ भन्ने कुरामा पनि युद्ध भएको अवस्थामा गर्छ भन्ने कुरामा पनि पुरै विश्वास रुसले गर्छ भन्ने कुरा मलाई लाग्दैन। अब व्यापार गर्ने कुरा हो, व्यापार त युद्ध भयो भने पनि पैसा चाहिन्छ। पैसा लिनको लागि व्यापार गर्ने हिसाबबाट भन्दा बढ्ता रणनीतिक हुने भन्ने रणनीतिक हिसाबले चाहिँ पक्ष र विपक्ष हुने भन्ने हिसाबमा रुस र भारतको अबको अवस्थामा अबको विश्व अवस्थामा चाहिँ फेरि 1962 को जस्तो सम्बन्ध कायम होला जस्तो मलाई लाग्दैन। विश्व रणनीति धेरै चेन्ज भइसकेको छ। यो व्यापार रणनीति मात्रै हो। फेरि भारतको चाहिँ परराष्ट्र नीति भारतको चाहिँ गलत नीतिको कारणले भारतमाथि पुरै विश्वास गरेर एक भएर जाने अवस्थामा भारतमाथि न अमेरिकाको पुरा विश्वास छ न चाहिँ रुसको पुरा विश्वास छ। यसमा भारतलाई युज मात्रै गर्न चाहन्छ तिनीहरूले। भारतलाई आफ्नो स्वास्थ्यको लागि युज गर्न चाहन्छ। अब नेपालको त्यो शक्ति नेपाल आणविक शक्ति पनि होइन, नेपालको त्यो शक्ति होइन, तर नेपालको भू सामरिकताको महत्त्व छ नेपालमा। त्यो भू सामरिकतालाई महत्त्व प्रयोग गर्न भारतीय मुठीभित्र भारतीय आँखी जालबाट नेपालमा हेर्न सकिन्छ भन्ने धारणा पश्चिमी मुलुकमा भएको हुनाले अमेरिका भारतमा चाहिँ आएर यो एमसीसी पनि त्यसैभित्र चाहिँ ल्याएर राख्न खोजेको। भारतको स्वार्थको लागि चाहिँ जलविद्युत भारतको नेपालमाथिको जलविद्युत ठुलो स्वार्थ हो भनेर मिल्दै नमिल्ने जलविद्युतको योजना चाहिँ इन्डियालाई तान्न सक्ने हिसाबले अमेरिका आएछ। त्यो भारतलाई खुसी बनाउनको निमित्त, भारतीय नीतिलाई ल्याउनको निमित्त। त्यसो हुनाले त्यो भारतीय नीति साँघुरो छ। यस मानेमा साँघुरो म भन्छु कि अब चीनको दुईटा कुरा चीनले अमेरिकालाई र पुँजीपति सबै मुलुकलाई उछिटिसकेको छ। एउटा आर्थिक स्तरमा चीन विश्वको 1 नम्बर पाइसक्यो। त्यो 1945 सम्म अमेरिकाभन्दा माथि हुने भन्ने कुरा सन् 2000 मा चीनले अमेरिकाभन्दा माथि हुने भन्ने योजना भएको। त्योभन्दा धेरै चाँडो 2021-22 मै अमेरिकाभन्दा आर्थिक नीतिमा गयो। अब स्पेस वारको अथवा चाहिँ यसमा सामरिक युद्धको हिसाबमा चाइना चाहिँ अमेरिकाभन्दा माथि यसमानेमा पुगेको मलाई लाग्छ कि अब चाइनाले स्पेस वार गर्नलाई अथवा स्याटेलाइटबाट युद्ध गर्न सक्ने क्षमता चाइनाले विकास गरिसकेको छ पर्याप्त मात्रामा। त्यो चाइनाले चाहिँ इन्डियाको सहयोग चाहिने या रसियाको सहयोग चाहिने अवस्थाभन्दा माथि चाइना आफै पुगिसकेको छ। त्यसकारण चाहिँ
त्यो हिसाबले पनि यसलाई चाइनाले कुनै वास्ता राख्दैन। चाइनाको एउटै मात्रै वास्ता के हो भने नेपाललाई लन्चिङ प्याड बनाएर एउटा खुट्टा पैताला अडाउने ठाउँ बनाएर चीन विरुद्ध हतियार नचलाओस्, स्याटेलाइट अथवा कुनै पनि षड्यन्त्रात्मक कुरा चाहिँ नगरोस्। चीनले त्यो जिनका दुईटा मात्रै सधैँभरि नेपालमा भनेको र विश्वलाई भनिराखेको दुईटा मात्रै कुरा छ। एक चीन नीति विश्वले मानिदिनुपर्छ, अमेरिकाले मान्नुपर्छ। अब अरू सबै देश, संसारका सबै देशले मानेका छन्, एउटा अमेरिकाले मात्रै मानेका छैन। अब अर्को चाहिँ चीनको नेपालको भूमि प्रयोग गरेर चीनमा अशान्ति नमच्चाइयोस्। यो दुईटा कुरा मात्रै चीनकोमा संसारभरिमा त्यो खबर प्रसारित गरिरहेछ र चीनप्रति जति चीन वरिपरिका पेरिफेरीका मुलुक आकर्षित छन् त्यति चाहिँ इन्डियाप्रति छैनन्। इन्डिया एसियाको पावर हुन सक्ने अवस्थामा पनि अब पावर चाहिँ पश्चिमाको युरोपको अमेरिकाको पावर चाहिँ एसियामा आउने अवस्थामा भए पनि एसिया पावरमा चाहिँ चीनको प्यारललमा उभिन्छु भनेर इन्डिया चाहिँ अब जानु इन्डियाको लागि घातक सिद्ध हुनेछ। जति हतियार जम्मा अमेरिकाको आजको पोजिसनको कुरा गर्ने हो भने चाहिँ सन् 1991 यता अमेरिका संसारकै शक्तिशाली राष्ट्रको रूपमा उदय भयो, संयुक्त राज्य अमेरिका। अहिलेको परिस्थितिको कुरा गर्ने हो भने युरोप र एसिया दुवै क्षेत्रमा उसको प्रभाव नेतृत्व निकै कमजोर भएर गएको देखिन्छ। अहिले नेपालको सन्दर्भमा अमेरिकाले कसरी हेरिरहेको छ, आफ्नो रणनीतिक भूमिका कसरी खेलिरहेको छ र चीन र रुसको जसरी उदय भयो त्यसलाई चाहिँ उसले कसरी हेरिरहेको छ? अब अमेरिकाले सामान्यतया सबै ठाउँमा लुज गर्दै गएको छ तर पनि छोडेको छैन। हजुर। अब फिलिपिन्स अमेरिकाको ग्र्याबमा भएको थियो, फिलिपिन्स अमेरिकाको मुठीमा भएको हो, अमेरिकाको रणनीतिक क्षेत्रभित्र पर्ने। अहिले फिलिपिन्सकै योजना गर्यो भने नजिकको चीनलाई चिडाएर हामी अमेरिकाको चाहिँ पछाडि लाग्न सक्दैनौँ भन्ने फिलिपिन्सले जवाब दिइसकेका छ। अब उसले बनाएका रणनीतिक क्षेत्रमा अमेरिका चाहिँ संसारभरि कमजोर हुँदै, आर्थिक रूपले पनि कमजोर हुँदै गइरहेको छ र उसको नीतिगत हिसाबले पनि उसको पछाडि लाग्नेको सङ्ख्या घट्दै गइरहेछ। अब तर पनि पुँजीपति र फर्स्ट वर्ल्डका मान्छे भनेर लाग्नेमा चाहिँ अहिले लागे भने युरोपियन शक्ति, अस्ट्रेलिया र जापान यति मात्रै अमेरिकाको पक्षमा जान सक्ने अझै पनि त्यो 100% तुइएको छैन तर कमजोर भएछ। त्यो अमेरिकामाथि विश्वास घटिसकेको छ। अमेरिकाले नेतृत्वले क्यापिटलिजमको दुनियाँको नेतृत्व लिन सक्छ भन्ने विश्वास घटिसकेको छ। अब अर्को नेपालको कुरा त नेपाललाई समृद्ध बनाउने, नेपाललाई धनी बनाउने, नेपाललाई पावरफुल बनाउनेमा कोही पनि माने उ छैन। त्यो बनाउने नेपाललाई त्यो बनाउन चाहेको थियो भने त यी 10 थरी सिद्धान्तविहीन दललाई उचालेर ती दलको मार्फत प्रभाव नेपालको अस्तित्वको प्रभावलाई कमजोर बनाउने कुरामा आउने थिएनन्। नेपालको विकासको कुरा होइन, उनीहरूले नेपालको ठाउँ लिएर त्यो ठाउँबाट चाहिँ चीनलाई वाच गर्ने, चीनलाई कमजोर बनाउने, चीनमा अशान्ति मचाउने काम गर्ने थलोको रूपमा मात्र नेपाललाई लिन चाहेका हुन्। अब त्यो नेपाललाई लिने क्रममा चाहिँ त्यसो भए नेपालमा अहिले सिद्धान्तविहीन, दर्शनविहीनको राजनीति दल भएको हुनाले उनीहरूले आफ्नो स्वार्थको निमित्त जे पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ अमेरिका र इन्डियाको हिसाबबाट आएको छ। त्यो जे पनि गर्न सकिन्छ भन्ने भित्र अब 2/3 सरकार ढालेर 1/3 पनि 1/4 सांसदको प्रतिनिधि जनताको विश्वास भएको दललाई सत्तामा पुर्याउने त्यो अमेरिकी र भारतीय रणनीतिको नेपालमा आएको गेम हो। त संसारमा हुँदै नहुने चाहिँ आदेश प्रयोग गरेर सर्वोच्चको महादेश प्रयोग गरेर निर्णय गराउनु पनि त्यो अमेरिका इन्डियाको चाहिँ रणनीतिभित्र पर्छ। नेपालमा उनीहरू पस्ने बाटो बनाउनुको निमित्त दल किनिसकेपछि दललाई सत्तामा लैजानलाई जे अभियान यी देशले गरे
त्यसको वास्तवमा नकारात्मक प्रभाव अमेरिका र इन्डिया दुवैलाई पर्छ। जनताले, आम जनता सबै मूर्ख, अहिलेको जनता त पढे लेखेको बुझेको प्रजातन्त्रको अर्थ बुझेको पनि छन्। त्यो अदालतबाट, संसदबाट र सब गभर्मेन्टबाट भएका जति कुरा चाहिँ चलखेलका कुरा जति भए त्यो पुरै अप्रजातान्त्रिक शैली। यसले अमेरिकामाथि प्रजातन्त्रवादी मुलुकले विश्वास गर्छन् भने अमेरिका प्रजातन्त्रवादी मुलुकै होइन, यो तानाशाही र अनैतिक काम गर्ने मुलुक हो भन्ने प्रभाव अमेरिकामाथि आम विश्वका जनताको पर्छ। यो घटनाले युरोपका जनताले मात्रै पनि अमेरिका डेमोक्रेटिक कन्ट्री होइन भन्ने युरोपमा पनि प्रभाव परिसकेका छ। त्यसमा पनि फ्र्याक्सन आइसकेका छ, पक्ष विपक्षका रूपमा भइसकेका छन्। त्यसकारण यो चाहिँ सबै कुरा रुन्चे कुरा जस्तो लाग्छ मलाई चाहिँ। कसरी हुने, कसरी जित्ने भने पाकिस्तानलाई हप्काए जस्तो चीनलाई हप्काएर इन्डिया चाहिँ जीवन्त रहन सक्ने अवस्था छैन। त्यो चीनकै विरुद्धको लागि शक्ति सञ्चय गर्न, नत्र त एसियाका अरू 4 कन्ट्रीका मुलुक भन्दा त इन्डिया कमजोर। चीन र रुसलाई हटाउने हो भने रुस त युरोपियन मुलुकमै पर्यो। अब एसिया मुलुकमा चीन हटाउने हो भनेदेखि चीनपछि पनि भारत आउन त्यति सम्भव छैन कि। भारतको स्ट्राटेजी हेर्ने हो भनेदेखि त कुनै पनि अरू देशको भनौँ, इजरायलको जतिको पनि भारतको स्ट्राटेजी रणनीति छैन। इजरायल जस्तो तगडा खुट्टा, दह्रो खुट्टा टेकेर बस्न सक्ने अवस्था इन्डियाको छैन। त्यसो हुनाले यो रुन्चे भेटघाट हो भन्छु म। हजुर, एमसीसीको सन्दर्भमा कुराकानी गरौँ। एमसीसी निकै चर्चा विवाद दुवै भयो एमसीसीको विषयमा। अमेरिकाले मङ्सिर 28 को लागि समय सीमा निर्धारण गरिदिएको छ, लिने या नलिने टुङ्गो लगाउनु भनेर। समय त लगभग नजिकै छ र मङ्सिर 28 गते नै संसद बैठक आह्वान गरिएको छ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा। के भनिन्छ भने त्यो बैठक चाहिँ अमेरिकाकै दबावमा राख्न लगाइएको हो। जुन दिन यहाँ संसदको बैठक बस्दैछ त्यही दिन अमेरिकामा त्यहाँका प्रतिनिधिमण्डलको विशेष बैठक बस्दैछ भनेर भनिन्छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ यो एमसीसी? होइन, त्यो त अमेरिकाको बैठक बसेर यसको त कोइन्साइड मिले जस्तो मलाई लाग्छ। नत्र भने त्यही दिन यहाँ संसदले 2/3ले पास नगरिकन अमेरिकाले भने जस्तो हुँदैन। त्यही दिन बैठक बोलाउँदैमा 2/3ले त्यही दिन पास हुन्छ भन्ने अवस्थामा 2/3को सरकार भएको बेलामा त नसकेकोमा अब त 2/3को सरकार पनि छैन। अब त्यो आउँछ भनेर अब पार्टी बिकुवा भएर, सांसद बिकुवा भएर पैसामा खरिद बिक्री हुने भयो भने पैसाको खेल भएकोमा चाहिँ हुन सक्छ। नेपालका सांसदलाई हेर्दा यो नेपालीको सरदर चरित्रमा हेर्दा यसरी उदाहरण ल्याउँ कि प्रचण्डले उसको निर्वाचन क्षेत्रमा बाँदरमुढेमा चाहिँ बालबालिका स्वास्नी मान्छे सार्वजनिक बसमा बम पड्काएर गरेको त्यत्रो ठुलो हत्याकाण्ड गरेकोमा एउटा माफी माग्दैमा उसैलाई भोट दिएर जनताले जिताए। अब करोडौँ खर्च गरेर त्यो बनाइयो, त्यो षड्यन्त्र बनाइयो। अब नेपाली जनताको विश्वास मेरो ख्यालमा जनता पनि पैसामा दल जस्तै पैसामा बिक्ने, सांसद जस्तो पैसामा बिक्ने वातावरण नेपालमा बनाएको छ। त्यो वातावरण चाहिँ बनाउन सक्ने सबै दलले अकुट सम्पत्ति ल्याएछन् र त्यो वातावरण बनेर हामी धनले जित्ने हो, जनमतले जित्ने होइन भन्ने नेपाली दलको धारणा भएको छ भने त्यो धारणाभित्र चाहिँ अहिलेको अवस्थामा जुन आएको छ त्यो धारणाभित्र आयो भने जनमतको कुनै कदर भएन, प्रजातन्त्रको कुनै कदर भएन, बहुदलीय व्यवस्थाको कुनै महत्त्व भएन। अब पैसोबाटै सबै सञ्चालन गर्ने पद्धति आयो। जनता पैसोमा बिक्छन्, मत पनि पैसामा हुन्छन्, सांसद पनि पैसामा बिक्छन्, मन्त्री पनि पैसामा बिक्छन्, पार्टी पनि पैसामा बिक्छन् भन्ने एउटा पैसो राजनीति विश्वभरिमा आउँछ। अब माओवादीको हिसाबमा नेपाल बलले राजनीति गर्न सकिन्छ भन्ने हो। अरू दलको हिसाबमा चाहिँ बलसित धन भयो भने राजनीति गर्न सकिन्छ भन्ने कुरा। अनि भयभरका पार्टी र पक्ष र प्रतिपक्ष धन कमाउनलाई चाहिँ तल्लिन्छन् सबै। हजुर। एमसीसीको सन्दर्भमा मैले जोड्न खोजेको अमेरिकन पश्चिमा शक्तिहरूको निर्णायक प्रभाव कति छ अहिले? होइन, पश्चिमा शक्तिको निर्णय प्रभाव भनेको धन शक्ति मात्रै हो, अरू केही पनि होइन। यिनीहरू यो धन शक्तिको आधारमा मात्रै आएका हुन्, अरू कारणले आएको होइन। अब यो चाहिँ नेपालका सबै
पैसाको लागि लोभी छन्, सबै सांसद बिकाउ छन्, अमेरिकाका जस्ता छैनन्। नेपालका सांसद पैसाले किन्न सकिन्छ, इन्डियाले त किन्न सक्छ भने अमेरिकाले किन्न नसक्ने अवस्थै छैन। $1 दियो भने 122 रुपियाँ हुन्छ। त्यस्तो अवस्थामा अमेरिकाले धेरै खर्च गर्नु पनि पर्दैन। त्यो हिसाब गरेर योजना ल्याएको हो। अब त्यो चाहिँ योजनामा राष्ट्रप्रति राष्ट्रियताको भावना नभएका मान्छेकै सङ्ख्या पुरै छ संसदमा भन्न सक्ने अवस्था पनि अलिकति छैन। किनभने केही सांसद थोरै भए पनि केही सांसद चाहिँ राष्ट्र जोगाउनुपर्छ भन्ने पक्षमा हुन सक्छन्। अब त्यो अवस्था आयो भने सम्भवतः त्यो 28 गते नै दुईटा अमेरिका नेपालमा भएको हिसाबबाट जाँदाखेरि जनताले पहिलो कुरा त मैले जो राष्ट्रियता भावना छन् तिनीहरूले यो एमसीसी को पक्षमा प्रस्ताव आए पनि भोट नहाल्लान् भन्ने मेरो धारणा छ। अब यो अहिले अनुमोदन गर्ने कुरा चाहिँ जनताको कुरा भएन, सांसदको कुरा भयो, प्रतिनिधि सभा सांसदको कुरा भयो। 28 गतेको दृश्य कस्तो देखिएला यदि अनुमोदन हुन नसक्ने जस्तो अवस्था देखिए? अथवा 28 गते त बोलाएको मात्रै हो, एजेन्डा प्रस्तुत सबै त्यही दिन त हुन्न होला। 28 गते संसद बोलाइयो लगाउनु भनेको छ नि अमेरिकाले, खास गरी हैन त्यो अमेरिकाले होइन भने हामी त्यो 28 गते अमेरिकाको आदेश माने भए त 24-25 मै 5-7 दिन अगाडि नै बोलाउनु पर्थ्यो त्यो एजेन्डा प्रस्तुत गर्न, कन्भिन्स गराउनलाई। अब त्यो कोइन्साइड भएको यो काकताली परेको मात्रै होला, त्यही दिन पास हुन्छ, अमेरिकाको आदेशकै भरमा हुन्छ भन्ने कुरा त म मान्दैन। किनभने केही विवेक भएका सांसद पनि होलान्, तर पार्टीले एउटा भिटो पावरको प्रयोग गर्छ सांसदमाथि। त्यो प्रयोग गरेर गयो भने पनि सबै एकमत हुन्छन् भन्ने कुरा छैन। अब एकमत भएर सांसद किनिए र सांसदलाई किनेपछि अमेरिकाको प्रजातान्त्रिक अभ्यास हुन्छ भनेर पास गर्ने स्थिति गएर पास गर्ने वातावरण बनाए भने पनि नेपालभित्र चाहिँ अशान्ति बढ्छ। नेपाली जनता र सरकारको बिचमा द्वन्द्व हुन्छ। त्यो द्वन्द्व बढ्यो भनेदेखि त्यसलाई समाधान गर्न अलिकति समाधान गर्न झट्टै कसैले सक्ला जस्तो छैन। यो विदेशी प्रभाव फेरि नेगेटिभ प्रभाव फेरि बढेर आउँछ नेपाल। त्यस्तो परिस्थिति भयो भने चाहिँ नेपाली सेना नै अगाडि बढ्नुपर्ने हुन्छ कि अथवा त्यसले पनि रोक्न सक्दैन? त्यो नेपाली सेनामाथि विश्वास जब दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डपछि नेपाली सेनामाथिको जनताको विश्वास सकियो। किनभने चिफ सीएनसीले चाहेको भए नेपालमा गणतन्त्र धर्मनिरपेक्ष हुने अवस्था थिँदै थिएन। सीएनसी बहुदलीय आन्दोलन गर्ने पक्षधर र ती मुलुकको पछाडि सीएनसी लाए। तत्कालीन जोसुकै सीएनसी, 3वटा सीएनसी माथि शङ्का छ नेपाली जनताको। त्यसबेला त्यो कामै गरेनन् उनीहरूले। अब त्यो गणतन्त्र पनि आउने थिएन नेपालमा, धर्मनिरपेक्ष नेपाल पनि हुने थिएन, सङ्घात्मकता पनि हुने थिएन। जो जनताले अहिले चाहेकै छैन यी तिनवटा कुरा, तिनटै नहुने कुरा चाहिँ सीएनसीको कारण ल्यायो। त्यस्ता सीएनसीको नाउँ लिँदाखेरि 3टा सीएनसी पर्छन् त्यो विदेशी इन्फ्लुएन्समा आएको। राष्ट्रप्रति प्रेम छैन। अर्को एउटा सीएनसी जो सत्तामा थियो, दरबारको रक्षाको जिम्मेवारी आर्मीको होइन भनेर जब चाहिँ सीएनसीले बोल्यो, बोल्नै नहुने कुरा, वाह्यात कुरा बोल्यो, त्यो अमेरिकाको बोली हो, त्यो इन्डियाको बोली थियो। इन्डियाको बोली सीएनसीले बोलिनुको अर्थ नेपालको रक्षा व्यवस्था, नेपालको रक्षा गर्छ नेपाली सेनाले भन्ने कुरा ती 3टा सीएनसीले नेपालमा चाहिँ तत्कालै नेपालको रक्षा व्यवस्था, जनताको विश्वासमाथिको कुरा चाहिँ अगाध विश्वास थियो नेपाली सेनामा। हामी नेपाली बहादुर सेना, अङ्ग्रेजलाई लखट्ने सेना, त्यो सेनाको आधारमा जनको विश्वास थियो। तर यी 2टा घटनाले गर्दाखेरि नेपाली सेनामाथिको विश्वास घट्या छ। हात लिन्छ कि अथवा इन्डियाको आदेश, अमेरिकाको आदेशमा सत्ता चाहिँ सिक्किमले, भुटानले छोडे जस्तो त्यो छोड्नेतिर सेनाले चुपचाप लाएर चाहिँ त्यसलाई समर्थन गरेर बस्छ। नत्र सेनाले चाहेको भएदेखि, इन्डियाको प्रभाव नभएको भए, सेनाले विलिङली काम गरेको भएदेखि यस्ता घटना हुने नै थिएनन्। विलिङली सेनाले काम गरेको भएदेखि दरबार हत्याकाण्डको खोज पनि गर्नु, हत्याकाण्ड बन्नै हुने थिएन। भइसकेपछि यिनीहरू कति कमजोर छन् भने पुलिस यति कमजोर भएर गयो कि दरबार हत्याकाण्डमा सिल गरेर घेराबन्दी गरेर हत्या भएको ठाउँको सुरक्षा पनि गरेन, पुलिसले गरेन। अनि पुलिसले, आर्मीले हाम्रो जिम्मेवारी होइन भने पुलिस र आर्मीले जब त्यो काम गरेन त यो काम गर्छ भनेर कसरी विश्वास गर्ने? राष्ट्र जोगाएन भने सेनाको किन चाहियो? त्यो चाहिँ प्रचण्डले 5000 भन्दा बढ्दा सेना चाहिन्न।
पुलिसलाई हप्काउने मात्रै भए हुन्छ, 5 जना 5000 भन्दा चाहिँदैन भनेर प्रचण्डले भनेको कुरा अब योसँग मिल्दोजुल्दो भएर आयो। नेपाली सेनाको काम अथवा रक्षाको काम इन्डियालाई सुम्पने अनि इन्डियाको निर्देशन अनुसार अमेरिकन पनि यहाँ आउने भन्ने पार्टीको जनमत भएको अवस्था देखियो। नेपाली काङ्ग्रेसले 9000 भन्दा चाहिँदैन भनेर राखेको, प्रचण्डले 5000 भए पुग्छ भनेर भनेको, सेना चाहिँदैन र सेनाको पैसा पार्टीले खर्च गर्न पाउनुपर्छ भन्ने हिसाबमा यिनीहरू गइसकेका छन्। त्यो हिसाबलाई विवेचना गर्ने हो भने नेपाली सेनाले जुन जनताको आशा, जुन चाहिँ दरबार हत्याकाण्डमा भन्दा पहिलेको सेनामाथि जनताको जुन विश्वास थियो त्यो विश्वासमा अझै पनि विश्वास गर्नेले त्यो भन्छन्। तर नेपाली सेनाले चाहिँ यहाँ केही गर्ला, राष्ट्र जोगाउला भन्ने कुरामा पनि भए छैन। त्यहाँ चाहिँ गएर सीमा अतिक्रमण भएको ठाउँमा सेनाले को भूमिका देख्नु भएछ, कहीँ सेनाको भूमिका छ। जनमत सङ्ग्रह समेत गर्न, जनसङ्ख्याको अभिलेखीकरण पनि ती क्षेत्रमा गर्न सकेका छैन। सेना त्यहाँ गएर डटेको छ। केही पुलिसको लखडो सशस्त्र प्रहरी मात्रै हिँडेको छ। त्यो प्रहरी पनि चाहिँ उही माथि विदेशीको निर्देशनमा चल्ने हाकिमको मातहत बसेर चलेको छ। त्यो नाउँ मात्र जनतामा छारो हाल्नलाई सीमा सुरक्षा गरेका छैन। त्यो गरेर प्यारलल भयो भने 2-2 जना सीमाका इनोसेन्ट मान्छेलाई चाहिँ इन्डियाको आर्मीको एउटा पार्ट, बोर्डर सेक्युरिटी फोर्स भन्ने इन्डियाको एउटा डिपार्टमेन्ट आर्मीकै हो, त्यसले चाहिँ नेपालका 2-2 जना इनोसेन्ट मान्छेलाई मार्दा पनि नेपाल सरकारले केही गर्न सकेन। नेपाल सरकार बोल्न सकेन, नेपालको पुलिसले काउन्टर गर्न सकेन, नेपालको आर्मीले काउन्ट गर्न सकेन, केही कुरै बोल्दैन। त्यस कुरालाई होइन आनन्द आँखा चिम्लेर चाहिँ बसिराख्ने देशको निमित्त तपाईँले यो आशा गर्नुहुन्छ? त्यो सम्भव छैन। नेपालमा चाहिँ यी सबै पतन भइसक्यो। अब नेपाल जोगाउने पालो नेपालमा 1 नम्बर नेपाली जनतै उठ्नुपर्छ, 2 नम्बर जनता उठाउने वातावरण मिडियाले गर्नुपर्छ। मिडियाले जसरी बहुदल ल्याएर गणतन्त्र ल्याउनलाई, धर्मनिरपेक्ष बनाउनलाई विदेशीको पैसामा चाहिँ लागेर ल्याए, त्यसमा मिडियाको पनि ठुलो हात छ। अब त्यो मिडियाले नेपालमा माया गर्ने अवस्थाका मिडिया नेपालमा जन्मन सुरु भएछ। मिडियाले त्यो गलत गरेको हामीले अब जनता जाग्नुपर्छ भन्ने वातावरण मिडियाले बनाउनुपर्छ। अब मिडिया नै जाग्यो भने मिडिया र जनता बुद्धिजीवी भनेको त्यो डलरमा बिग्ने झोलामा हिँड्ने बुद्धिजीवी होइन, सच्चा नेपाली बुद्धिजीवी यसमा लाग्यो भने यो चाहिँ नेपाल जोगिन्छ। अहिले चाहिँ सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुगसम्म 4 युगसम्म वैदिक संस्कारको, वैदिक शासन पद्धति निरन्तर ल्याइसकेको, नेपालको पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा कुनै देशमा उपनिवेश नभएको, यसको आफ्नो देशको संरक्षण गर्न सक्ने क्षमताको नेपाल बनाइराख्नको निमित्त त्यसको लागि नेपालमा वैदिक राज संस्था, वैदिक धर्म राज्यको निर्माणमा नेपालमा चाहिएको भनेर नेपाली जनताले आशा गरेका हुन्। त्यो आशा अब जनताले त्यो मिलिट्रीले गर्छ भन्ने कुरा चाहिँ छोडिदिउँ। मिलिट्रीले 3टा आर्मी चिफले चाहिँ 3टा अफसर गुमाइसकेका छन्। नेपालमा चाहिँ नेपाललाई बिकाउने काममा आर्मी कोही नेपालभित्र बसेर माफी मागेका छन्, कोही उन्दुमुन्डो लाएर बसेका छन्, कोही गल्ती महसुस गरेका छन्। गल्ती महसुस गरेर त्यो आग लागि झुपडी डेढ घडी भद्रा भने जस्तो त्यस्तो महसुसले केही पनि हुन्न। सेना भएको पहिलो काम सेनाको देशको रक्षा, देशको सरकारको रक्षा, देशको आर्मीको प्रमुखको रक्षा गर्ने क्षमता राख्नुपर्छ। यी नेपालको सेनाको अवस्था कुनै बहादुर निक्ल्यो र गर्यो भने अब त्यो गरेपछि भनौँला, तर निक्लला जस्तो मलाई लागेको छैन। सबै विदेशीको निर्देशनमा यिनीहरू सञ्चालित भइराखेको, सेना पनि त्यो सञ्चालनभित्र परिसकेको मलाई लागेको छ। अहिलेको परिस्थितिमा चौतर्फी रूपमा नेपालका हरेक निकायहरू, अङ्गहरू कमजोर भइसकेका छन्, कहीँ न कहीँ विदेशीबाट प्रभावित छन्। अब यो चाहिँ एउटा रक्षा व्यवस्थाको सिद्धान्त नेपालले अवलम्बन गर्नुपर्ने सिद्धान्त के हो भने रक्षा व्यवस्था हरेक मान्छे म सुरक्षित छु, मलाई कसैले रक्षा गरेको छ भन्ने नेपाली राजनीतिको आधार पत्र हो। त्यो रक्षा के हुन्छ भने आम जनताले म सुरक्षित छु भनेर चाहिँ मान्ने कुरा के हो भने आम जनताले म सुरक्षित छु भनेर पुलिसले सुरक्षा दिन्छ भनेर पुलिसमाथिको विश्वास। अब पुलिसलाई पनि कसैले प्रहार गरेर दमन गर्यो भनेदेखि अनि कसले सुरक्षा दिन्छ त भन्ने पुलिसमाथि म सुरक्षित छु भनेर मान्ने कुरा चाहिँ को हो भने सेना हो।
अथवा सशस्त्र प्रहरी हो। सशस्त्र अस्त्र शस्त्र नभएको प्रहरीलाई सिभिल पुलिसलाई चाहिँ पुलिसले सशस्त्र पुलिसले मेरो रक्षा गर्छ भनेर निर्धक्क भएर प्रजातान्त्रिक अभ्यासमा काम गर्न सक्ने क्षमता त्यो पुलिसको चाहिँ सशस्त्र प्रहरी माताले मलाई रक्षा गर्छ भन्ने विश्वासमा हो। अनि सशस्त्र प्रहरीले मेरो रक्षा कसले गर्छ त भन्ने कुरा सशस्त्र प्रहरीको रक्षा सेनाले गर्छ। मेरो पछाडि सेना छ, सेनाले मेरो रक्षा गर्छ भनेर उसले छाती फुकाएर अनि देशको सेवामा सशस्त्र प्रहरी लाग्छ। सशस्त्र प्रहरी पछि अनि देशमा सशस्त्र प्रहरी पछि सेना जुन सशस्त्र प्रहरीलाई रक्षा गर्ने सेना हो, सेनाले मेरो सुरक्षा कसले गर्छ भन्ने कुरा चाहिँ नेपालले सेनाले विश्वास कसलाई गर्छ भने आम नेपाली जनताले सेनालाई जोगाउँछ, मद्दत गर्छ, सुरक्षा गर्छ। सेनाको सुरक्षा जनताबाट हुन्छ भने यो भिसियस सर्कल हुन्छ रक्षा व्यवस्थामा। एउटा आत्मा अर्कोमाथि विश्वास गरेर लिएर जाने। नेपालको त्यो विश्वासको कारण दरबार हत्याकाण्डपछि यो चाहिँ भिसियस सर्कल छिनेको छ, अहिले कमजोर भएको छ त्यो भिसियस सर्कल। अब सेनामाथि जनताले अब सेनालाई जनताले रक्षा गर्छ भन्ने कुरामाथि जनताले नै सेनामाथि शङ्का गर्न थालेपछि सेनाले आफूलाई असुरक्षित महसुस गर्ने बेला आएको छ। अनि अब सबै तहका कमजोर भइसकेपछि यो कमजोरीको फाइदा चाहिँ बाहिरका विदेशी एजेन्टले माइक्रो म्यानेजमेन्ट गर्न सजिलो भएछ। त्यो माइक्रो म्यानेजमेन्ट गर्दाखेरि पुलिसको मानिसले आफ्नो जागिर जोगाउनको निम्ति इन्डियाले भनेको अब मन्त्रीले गृहमन्त्रीले भनेको अनैतिक संविधान ऐन कानुन विपरीत भनेको कुरा पुलिसले मलाई कारबाही गर्छ भन्ने डरले अब चाहिँ माइक्रो म्यानेजमेन्ट विदेशीको माइक्रो म्यानेजमेन्टको डरमा पुलिस बसेको छ। नेपाली जनताको डरमा पुलिस छैन, नेपाली जनताको डरमा आर्मी छैन, नेपाली जनताको आधारमा कुनै पार्टी पनि छैन। पार्टी अघि नै भनिसके पार्टी पैसा भए चुनाव जितिन्छ नेपाली जनताको। त्यसो हुनाले जनतालाई शोषण गर्ने, जनताको सेवा गर्ने होइन, जनतालाई शोषण गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, जसरी पनि पैसा कमाउने। त्यो पैसा कमाउनलाई दाल चावलमा ट्याक्स लगाएर त्यो दाल चावल खाने श्रमिक कुल्ली सबभन्दा मागी खाने मान्छे पनि करको भारमा थिचिएको छ। नेपालमा जन्मदै 66,000 रुपियाँ एउटा मान्छेको टाउकोमा ऋण भार थपिएर आएको छ। उतातिर व्यापार हरेक वर्ष अरबौं खरबौं रुपियाँको व्यापार घाटा भएछ। जति व्यापार घाटा हुन्छ नेपाली जनताले बुझ्नुपर्ने कुरा भने त्यो घाटा भनेको नेपाली जनता त्यति प्रतिशतले गरिब हुन्छन्। अब जति अरब घाटा भयो त्यो वर्ष त्यति अरब गरिब भयो नेपालमा। त्यति गरिब भएको कारणले हाम्रो गरिबीको रेखा बढ्दै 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 गएको छ। अनि राज्य सञ्चालन व्यवस्था यस्तो कमजोर छ कि नेपालका काम गर्ने मान्छे विदेशमा बनाएर नेपालका उद्योग धन्दा बन्द गरेर त्यो उद्योग धन्दा सञ्चालन गर्नुपर्ने अथवा आयोजना सञ्चालन गर्नुपर्ने इन्डियन कुल्ली ज्यामी लाएपछि तीको इन्डियन कुल्ली ज्यामीले नेपालमा काम गरेको पैसा नेपालमा त आउँदैन, इन्डिया जान्छ, झन् गरिब हुन्छ। नेपालीले गरेर नेपालीले काम गरे त नेपालमै हुन्छ। अब पेट्रोललाई रिप्लेस गरेर सबभन्दा ठुलो हाम्रो विदेश पैसा जाने ग्यास र पेट्रोलमा विदेश जाने पैसालाई रोक्न के भने बिजुली ग्यासभन्दा सस्तो पेट्रोलभन्दा सस्तो बनाएर हाम्रो जति भने नि बिजुली छ 40-50 हजार मेगावाट बिजुली नेपालमै कन्ज्युम हुन सक्ने त्यो नीति नै ल्याउन सक्दैन। ल्याउन किन दिँदैन? इन्डियाले दिँदैन। ल्याउन किन दिँदैन? अमेरिका सरकार होइन, अमेरिका मल्टिनेसनल कम्पनीले ल्याउन दिँदैन। तिनले अरबौं डलर नेपालबाट बिजुलीको नाउँबाट चाहिँ उनीहरूले लिएर गएछन्। बिजुली महँगो बनाइदिएछन्, बिजुली सस्तो हुने वातावरण बनाइदिएछन्। विदेशीको चलखेलले नेपाल विपन्नतम हुने अवस्थामा आएछ। यो डेभलपमेन्टका एस्पेक्टका कुरा हुन्, यो छुट्टै बहसको विषय हो। त्यसो हुनाले तपाईले भनेको यो प्रश्नमा नेपालमा अब कसरी नेपाल जोगिएला कसरी हुँला भन्ने मैले आम नेपाली जनतालाई नेपाली आफै जाग, नेपाललाई आफै माया गर र नेपालको वीर बहादुरताको पहिलो विश्वयुद्धदेखि आजसम्मको विश्वयुद्धमा अङ्ग्रेजलाई नेपालले लखाटेको अवस्थादेखिको त्यो ज्ञान सिक, नेपालमा शिक्षा पद्धतिलाई बदल, राष्ट्रियता भएको शिक्षा पद्धतिले ल्याउन जोड गर। अनि त्यो अवस्था आयो भने नेपाली जनताले आफ्नो वीरता आफ्नो गौरवलाई कायम गर्न सक्छ। नेपालको आजको परिस्थिति हेर्ने हो भने हरेक क्षेत्रहरूमा धमिरा लागेको छ। संविधानमा कागजमा मात्र देश स्वतन्त्र छ भनेर भनिएको छ, तर वास्तवमा स्वतन्त्र छैन। आज देश पूर्ण रूपमा परनिर्भर भएको छ।
र देश यस्तो अवस्थामा पुगिसकेको छ कि अब सेनाले पनि देशको अन्तिम शक्ति भने चाहिँ सेना हो, सेनाले पनि देशको रक्षा गर्न सक्ने अवस्था छैन भन्ने भनाइहरू बाहिर आइरहँदाखेरि, विश्लेषणहरू बाहिर आइरहँदाखेरि अहिले अलिकति उत्साहको रूपमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा पराजित भएर राजेन्द्र लिङ्गदेन अध्यक्ष पदमा विजयी भएका छन्। यो राप्रपा भन्ने पार्टी र अध्यक्षको लिङ्गदेन, यो नेतृत्वले देशको मुहार फेर्न सक्छ के लाग्छ तपाईलाई? यो के हो? यो सक्दैन। अब छोटकरीमा मैले यसबारेमा धेरै मिडियाले मलाई सोध्न आएछन्, मैले धेरै मिडियामा बोलिसकेको छु। यो चाहिँ भद्रगोल दलको, भद्रगोल शासन पद्धतिभित्रको एउटा भद्रगोल संयन्त्र मात्रै हो। त्यो लिङ्गदेनलाई शक्तिमा लिएर आउने जुन जनमत छ, त्यो शक्तिमा लिएर आउने जनमतलाई खालि कमल थापाले पार्टीलाई गलत नेतृत्व दिएर पार्टीलाई गलत प्रयोग गरेको आक्रोश मात्रै हो। त लिङ्गदेन आएको ठिक छ, कमल थापा हारेको ठिक छ, तर त्यतिले पार्टी बलियो भएर पार्टीले नेतृत्व गराएर यो सबै नेपालभित्रका अवगुणहरूलाई अन्त्य गरेर पहिलेकै अवस्थामा नेपालको आर्थिक अवस्था सुधार्न, उद्योग धन्दा कल कारखाना सुधार्नलाई अथवा वैदिक धर्म राज्य बनाउनको लागि अथवा हिन्दू अधिराज्य बनाएर राज संस्थालाई पुनर्स्थापन गर्नको लागि नेपालका उद्योग कल कारखाना पहिले जसरी राज्यले चलाएको थियो त्योभन्दा दुब्बत तरिकाले चलाउनको लागि, अनि नेपालमा विदेशिएका 15 लाख बौद्धिक वर्ग र 66 लाख श्रम गर्ने शक्ति विदेशीलाई फिर्ता ल्याएर नेपालमा रोजगार दिन्छ भन्ने कुरा लिङ्गदेनले एउटा जित्दा यस्ता यस्ता सबै काम कुराहरू हुन्छन् भनेर मैले चाहिँ आशा गर्दिनँ। तर लिङ्गदेनको यदि खुबी भएर एउटा पर्फेक्ट लिडरले कस्तो हुन्छ, त्यो लिडरले क्यारिस्मेटिक लिडर भन्छ नि, त्यो क्यारिस्मेटिक लिडरको नेतृत्व गर्न सक्ने क्षमता लिङ्गदेनले डेभलप गर्यो। लिङ्गदेन कतै फसेन भने त्यो क्यारिस्मेटिक लिडरको निमित्त देशको खाँचो हो। हरेक पार्टीमा क्यारिस्मेटिक लिडर आयो भने अथवा एउटा पार्टीको क्यारिस्मेटिक लिडर आयो भने सबै नेपालका जनतालाई आकर्षित गर्न सक्छ। सिङ्गापुरको अवस्था ल्याउन सक्छ, मलेसियाको अवस्था ल्याउन सक्छ, साउथ कोरियाको अवस्था ल्याउन सक्छ। त्यो अवस्था आउने वातावरण जुन हो त्यो वातावरणलाई बनाउन सक्छ। त्यसको क्यारिस्मेटिक लिडर बन्ने सक्ने जुन अवस्था हो त्यो क्यारिस्मेटिक लिडर बन्ने अवस्थामा लिङ्गदेनले आफूलाई परिमार्जन गर्न सक्नु पर्यो। त्यो गर्न सक्यो भनेदेखि सम्भव छ। तपाईले भने बाटोमा जाने सम्भावना चाहिँ कति छ लिङ्गदेनले? अब हेर्नुहोस्, मैले लिङ्गदेनलाई चिनेको छु। अहिलेसम्मको लिङ्गदेनको क्यारेक्टरमा शिक्षा दीक्षाले त्यो बाटोमा जाँदाखेरि ऊ खराब बाटोतिर गइरहेको कुनै पनि अवगुण मैले देखाएको छैन। तर ऊ भित्र कुन क्वालिटी, लिडरसिप क्वालिटी कति छ र ऊ भित्र भएको जुन ब्रेन वातावरण हो त्यो वातावरणलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरालाई त्यो लिङ्गदेनभित्र वातावरण मानिसको दिमागभित्र हुन्छ नि योजना, त्यो दिमागभित्र भएको योजनालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा त्यो लिङ्गदेनलाई मैले डिल गरेँ भने थाहा पाउन सक्छ। मैले लिङ्गदेनलाई चिनेको छु, लिङ्गदेनको अवस्थालाई थाहा छ। लिङ्गदेनले मलाई चिन्दछन् चिन्दैनन्, मबाट केही लिनुपर्छ अथवा म जस्ता अरू मान्छेबाट लिएर कसरी चलाउनुपर्छ भन्ने सरसल्लाह लिन्छन् लिँदैन थाहा छैन। म खोजेर उनका घरमा गएर बताउन सक्ने अवस्थामा छैन। अहिलेसम्म लिङ्गदेन भनेको काँचो माटो हो। अब त्यो चाहिँ 1-2 वर्षमा एउटा भाँडाको सेप लिन्छ। त्यो भाँडाको सेपमा राइट सेप भयो भने त्यो लिङ्गदेन राइट लिडरसिप लिन सक्छ। सेप राइट भएन भने ऊ पनि ढल्न सक्छ। हजुर डाक्टर साहब, अन्त्यमा निष्कर्षमा जाउँ हामी। देशको अवस्था सबैलाई थाहा छ। देश आज चौतर्फी रूपमा समस्या, बाधा, आन्तरिक बाह्य हरेक दृष्टिकोणले चेपिएको छ, बेरिएको छ। अब यो समस्याको एउटा गहिराईबाट कसरी उठ्ने त? सुरुवात कहाँबाट गर्ने त? त्यसको लागि कस्तो प्रकारको नेतृत्व, कस्तो प्रकारको संरचना भन्ने बहस अहिले चलिरहेको छ। ठ्याक्कै तपाईहरू जस्तो एउटा बौद्धिक व्यक्तित्वले, एउटा कुनै पनि क्षेत्रमा गहिरो अध्ययन गरेको व्यक्तित्वहरूले, अनुभव गरेको व्यक्तित्वहरूले अहिले ठ्याक्कै के देखिन्छ? अहिले जुन भद्रगोल छ देशको अवस्था, सुरुवात कहाँबाट गर्नुपर्ने चाहिँ के हो? सुरुवात गर्नुपर्ने कुरा मैले त बार बार भनेको, सुरुवात रुटबाट,
समस्याको जरोमा जानुपर्छ। जरोबाट यसलाई नयाँ चिराबाट देशलाई अगाडि बढाउनुपर्छ। यो चाहिँ अहिले भइराखेको ठाउँबाट संशोधन गरेर हाँगा पलाएर लिएर गएपछि त्यो भद्दा हाँगा मात्रै पलाउँछन्, त्यसले केही समाधान हुँदैन। यसको खराबीको कारण के हो भन्दाखेरि विदेशी शक्तिले नेपालको राजनीतिमा एउटा नेपाली आम नेपालीले बुझ्नुपर्ने कुरा के छ भने दलीय व्यवस्था आउने बित्तिकै हरेक दललाई विदेशी शक्तिले आफ्नो स्वार्थ साधन गर्नलाई गरिब देश छ, अनि सामरिक महत्त्वको देश छ, अनि प्राकृतिक स्रोत साधन तीनटा महत्त्वको देश छ। यो प्राकृतिक स्रोत साधनले सम्पन्न देश छ, सामरिक महत्त्वले नम्बर 1 को सामरिक महत्त्वको देश छ, अनि नेपाल गरिब छ। गरिब देशका मानिसलाई पैसाले किन्न सकिन्छ भन्ने विदेशी त्यसलाई लिनलाई आफ्नो मुठीमा लिनको निमित्त दलीय व्यवस्था चाहिन्छ। एउटा दलले एउटा कन्ट्रीले एउटा दल समातेर नेपालमा आफ्नो स्वार्थ साधन गर्न ल्याउन सकिने अवस्था छ। त्यसो हुनाले गरिब बनाइराख्ने चाहिँ उनीहरूको पहिलो टार्गेट नेपाललाई गरिब बनाइराख्ने, ताकि गरिब जनताको प्रतिनिधि पनि गरिब हुन्छ, गरिब जनताको सरकार पनि गरिब हुन्छ। त्यसकारण त्यो जनतालाई कसरी हात लिने हो, कसरी त्यो जनतालाई आफ्नो मुठीभित्र पार्ने हो भन्ने योजना उनीहरूले बनाइरहेका हुन्छन्। त्यो योजना बनाइरहेका उनीहरूको योजनाले नेपाललाई विपन्न बनाइराख्नु एउटा उनीको टार्गेटभित्र लक्ष्यभित्र पर्छ। विपन्न नभइकन किन्न सकिन्न के, माग्ने मान्छे नआइकन भिक्षा पाइँदैन नि त। त्यो भिक्षा माग्ने मान्छे धेरै बनाउनु पर्यो, अनि पैसा दिएर मेरो यो काम गर अनि तँलाई दिन्छु भन्ने वातावरण बनाउनलाई उनलाई दलीय व्यवस्था चाहिएको छ। जुन दलीय व्यवस्था नेपालमा 7 सालभित्रको 1 दशकभित्र नै त्यो हातमा विदेशीको हात आएर विदेशीको हातलाई आउट गर्नलाई दलविहीन व्यवस्था आएको थियो। त्यो नेपालीपनको व्यवस्था थियो। एउटा कुरा चाहिँ मिडियाले पनि सञ्चारले आम जनताले बुझ्नु पर्यो छ, प्रजातन्त्र उत्कृष्ट खालको प्रजातन्त्र चाहिन्छ, तर दलीय व्यवस्था प्रजातान्त्रिक व्यवस्था हुन्छ भन्ने कुरा गलत हो। अमेरिकाको दलीय व्यवस्था प्रजातान्त्रिक छैन, युरोपको दलीय व्यवस्था प्रजातान्त्रिक छैन, इन्डियाको दलीय व्यवस्था प्रजातान्त्रिक छैन। त्यो अपर्चुनिस्ट किसिम प्रजातन्त्र भन्ने कुरा शासन शैलीको एउटा भाग हो। शासन शैली तपाईको वाक स्वतन्त्रता कति छ, निष्पक्षता कति छ, तपाईको चरित्र वृद्धि कति छ, अनि सामाजिक सेवाहरू चाहिँ कति समान रूपले वितरण गरिएका छन्, कति विपन्नले पाएको पाउँछन्, राज्यले दिने सुविधा देशका त्यो सबै समानता, वाक प्रकाशन स्वतन्त्रता, समानताका कुरा त्यो कति सकारात्मक रूपमा जान्छ। त्यो लिडरसिपले चाहिँ त्यो कुरा बुझेर आयो भने प्रजातन्त्र जुन व्यवस्थामा नि हुन्छ, राजा मात्रैले शासन गरेकोमा नि प्रजातन्त्र हुन्छ, दलविहीनले शासन गरेकोमा नि प्रजातन्त्र हुन्छ, बहुदलले गरेको नि प्रजातन्त्र हुन्छ, एउटा लिडरले लिक्वानले गरेको जस्तोमा पनि प्रजातन्त्र हुन्छ। त्यहाँ प्रजातन्त्र कम्प्लेन गर्ने ठाउँ हुँदैन। तर दलीय व्यवस्था हुँदैमा प्रजातन्त्र हुँदैन। प्रजातन्त्र लथालिङ्ग दलीय व्यवस्थामा नै हुन्छ भएको। नेपालको हकमा अथवा नेपाल जस्ता विकासोन्मुख देश जति छन् त्यो सबैमा विदेशीको चलखेल गर्ने शक्ति अत्यन्त ठुलो हुन्छ। त्यस्तोमा दलीय व्यवस्था असफल हुन्छ। अब नेपालको तपाईको अन्तिम प्रश्नको अन्तिम कुरा, नेपालको लागि बाइदी नेपाली, फर्दी नेपाली, अब्दी नेपाली यो सिद्धान्त लागू गरेर नेपालको राजनीतिक व्यवस्था नेपालीले विदेशीको हस्तक्षेप नै पर्नै नपर्ने गरेर नेपालीले चयन गरेर त्यहाँबाट थालिएको राजनीतिक व्यवस्था मात्रै नेपालको लागि उच्चतम हुन्छ। त्यसमा मुख्य कुरो यसको गहिराई बुझ्नु पर्यो। मिडियाहरूले अथवा बौद्धिक वर्गहरूले पनि प्रजातन्त्रको सन्दर्भमा जसरी व्याख्या विश्लेषण गरिरहेका छन्, राज संस्थाको सन्दर्भमा, दलीय व्यवस्थाको सन्दर्भमा जसरी व्याख्या विश्लेषण गरिरहेका छन्, वास्तविक चुरो कुरो चाहिँ के हो, त्यसको गहिराई के हो, यथार्थ के हो, यो जान्नु पर्यो। अनि मात्र समस्याको समाधान हुन्छ। नभए प्रजातन्त्रको सामान्य ढङ्गले व्याख्या विश्लेषण गरेर अहिले जे दलहरूले दलको नाममा जे गतिविधि गरिरहेका छन् त्यसलाई मात्र स्थान दियो भने यो भद्रगोल सधैँ कायमै हुन्छ। त्यो अब यसमा एउटा कुरा भनौँ, तपाईले चाहिँ अहिले बुद्धिजीवी वर्ग भनिने बोलेकाहरूको बोली सुन्छु, अनि दलका सबै मान्छेले बोली सुन्छन्। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि, प्रजातन्त्र आएपछि भनेर सबैले भन्छन्। त्यो सरासर गल्ती अज्ञ मानिसले बोल्ने कुरा हो कि 2047 सालमा बहुदल पुनर्स्थापन भएको पद्धति
प्रजातन्त्र पुनर्स्थापन भएको होइन। प्रजातन्त्र दल हुँदैमा दलीय व्यवस्था हुँदैमा प्रजातन्त्र हुन्छ भन्ने कुरा गलत हो। प्रजातन्त्रका आफ्ना चरित्र हुन्छन्, आफ्ना विशेषता हुन्छन्। त्यो जुन व्यवस्थामा पनि हुन सक्छ, जुन व्यवस्थामा नहुन सक्छ। प्रजातन्त्र 46-47 को परिवर्तन भन्दा अगाडि पनि थियो, खालि दलहरूको पुनर्स्थापना भयो त्यहाँ। हो, त्यति मात्रै हो। त्यो पनि बाह्य शक्तिहरूले दलहरूलाई खेले। त्यसपछि प्रजातन्त्रको अब नाश हुँदै गयो। बाह्य शक्तिको निर्देशमा दल चल्ने, बाह्य शक्तिको निर्देशमा शासन व्यवस्था चल्ने, माइक्रो म्यानेजमेन्ट चल्ने भयो भने त प्रजातन्त्र हुँदै भएन नि। अहिले त प्रजातन्त्र छँदै छैन नि। विदेशीले शासन गरेको नि प्रजातन्त्र हुन्छ। अहिले एउटा प्रजातन्त्रको 100वटा महत्त्वपूर्ण पाटोमध्ये एउटा पाटो तपाईँ बोल्ने मान्छेलाई मैले जे बोलिरहेको छु किन बोलिस् भनेर मलाई ल्याएर जेलमा हाल्दैन। त्यो एउटा छुट छ नि त अहिले। अब त केही पनि छुट छैन नि। मैले खान पनि पर्दैन, मैले काम गर्नु पर्दैन, मैले रोजगार पनि पाउनु पर्दैन, म स्वस्थ भएर निःशुल्क औषधि उपचार पनि पाउँदैन, मेरो छोरीछोरीलाई निःशुल्क पढ्ने वातावरण पनि हुँदैन। अनि त्यसलाई प्रजातन्त्र भनेको छ। प्रजातन्त्रमा हुने त केही पनि छैन अहिले। एउटा प्रजातन्त्रका 100वटा गुणमध्ये एउटा गुण वाक प्रकाशन स्वतन्त्र दिएछ। त्यो पनि स्वतन्त्र दिएर के गर्ने? जम्मै पार्टीका दैनिक प्रकाशन हुने पत्रिका एउटा पार्टीका छन्, मिडिया एउटा पार्टीका छन्। त्यो मिडियाका आफ्नो डम्फु मिडिया मार्फत बनाएछ। त्यो मिडियालाई अब जनताको मिडिया बनाउनुपर्छ। त्यहाँ पनि चेन्ज आउनु परेको छ। पार्टीको मिडिया होइन, जनताको मिडिया बनाउनु पर्यो। जनबोलीको प्रचारमा आउनु पर्यो। पार्टीलाई न्यून गर्नु पर्यो। पार्टीका नेतासँग इन्टरभ्यू लिने, तिनको प्रचार गर्ने, तिनको गर्ने, त्यो सबै भन्ने चाहिँ हुने नेता होइन। मैले चाहिँ यो नाइके भन्छु यिनीहरूलाई, नेता होइनन्। नेतामा त विशेष गुण हुन्छ, नेतामा त प्रजातान्त्रिक अभ्यास हुन्छ। यी चाहिँ जनताका नेता होइनन्, यी नाइके हुन्। नाइके कुल्लीकोमा ज्यामी कजाउने, त्यो हाजिर गर्ने नाइके मात्रै हुन्। यी नेता नेपालमा छँदै छैन। नेतामा हुने विशेषता गुण केही पनि छैन। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। यहाँलाई अत्यन्त धेरै धन्यवाद। हस्, मेरो पनि तपाईँहरूलाई, मिडियालाई र दर्शकवृन्द सबैलाई धन्यवाद दिन चाहन्छु। हिमाल अनलाइन टिभी।